हामी जोगीले फेरी लगाएको जस्तो लोकै पिछे तोलै पिछे फेरी लाउँदै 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 आज 9/3/93 हप्तामा लागोस दुर्व्यसन विरुद्धको सडक प्रदर्शन गरिरहेका छौँ र यस कार्यक्रममा सहभागी बन्नु नै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सुरुवाती दिनदेखि साथ दिँदै आउनुहुने हाम्रो अभियन्ताज्यूहरू हाम्रा सैन्य नगर प्रहरीदेखि लिएर नेपाल प्रहरी सशस्त्र प्रहरी सबैजनालाई म धन्यवाद दिन चाहन्छु हामीले नगरको विकास गर्ने भनिरहँदा नगरको सुरक्षाको लागि पनि हामीले चाहिँ नि सोच्नुपर्ने हुन्छ हाम्रो नगरको सुरक्षा शान्ति सुरक्षा कोही कसै झगडा नगरोस् कोही कसैको दुर्घटना नहोस् कोही कसैको घरमा चोरी नहोस् है त्यो खालको यदि हामीले सोच्ने हो भने हाम्रो धरानमा लागु औषध दुर्व्यसन जुन ड्रग एडिक्सन रही आएको छ यसको विरुद्ध हामीले सचेतना फैलाउनुको विकल्प छैन राम्रो सुनौ है परपरबाट सुन्दा पनि हुन्छ यहीँ आइराख्नुपर्छ भन्ने छैन सुन्नु चाहिँ सुनौ बुझौँ अब बाइक ठोक्यो स्कुटी पल्ट्यो के जति भयो होइन तिन चक्के दुई चक्के चार चक्के जस्तो खालकै सवारी साधनको दुर्घटना भयो भन्ने सुन्यौँ भने त्यहाँ यसो खोज्दै लाँदा कहीँ न कि त रक्सी खाएर मातेको हुन्छ कि त गाँजा गुर्ती खै के खाएर मातेको नमातिकन दुर्घटना हुने हुँदैन है 100 त भन्दिनँ 95% चाहिँ नसाको कारणले दुर्घटना भएको हुन्छ त्यसो भएको कारणले गर्दाखेरि सडक सुरक्षाको लागि पनि लागु औषध दुर्व्यसन सेवन गर्नु चाहिँ हुँदैन रहेछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो झै झगडाको कुरा हेर्ने हो भने होइन फल्लाले फल्लालाई कुट्यो अरे फल्लाले फल्लालाई छुरी हान्यो अरे फल्लाले फल्ला खुकुरी हान्यो अरे है ग्याङ फाइट पऱ्यो अरे भन्ने कुराहरू हामी सुन्छौँ यता कता है त्यसको जरासम्म जाने हो भने पनि कोही न कोही गाँजा गोटी खाएर मातेकै हुन्छ है त्यहाँ छ अब चोरी भयो भने है चोरी भयो अरे डकैती त अब अलि फरकै कुरा भयो त्यस चोरी भयो भने सामानहरू हरायो बाइक चोरी हुन्छ हौ हिजो आज भने त्यो हेर्नुपर्छ त्यो चोर्ने भनेको दुर्व्यसनी नै हुन्छ सत्य मान्छेले त चोर्दैन लाज हुन्छ नि त त्यसले गर्दाखेरि हाम्रा जनधनको शान्ति सुरक्षाका लागि हामीले लागु औषध दुर्व्यसन विरुद्धको अभियान नचलाइकन हुँदैन भन्ने कुरा बोध गर्नुपर्छ त्यसो भएको कारणले हामी सबैजना यसरी उभिनु परेको होइन गीत कविता रचेर सुनाउनु परेको नाच्नु परेको नाचेको त छैन कि क्या हो एउटा लागु औषध विरुद्धको अभियानको गीत बनाउनु पर्छ कि क्या हो पनि हालिन्छ नाचि मिल्नुपर्छ केही छैन होइन यो त्यस्तै देश हो नि त होइन वैज्ञानिक पनि सडकमा नाच्दै किताब बेच्नु पर्ने होइन मेयर पनि चौक चौकमा निस्केर फेरि लाग्नु लागै गर्नुपर्ने देशै यस्तो पर्यो देशै यस्तो पर्यो सबै हाम्रै हो के गर्नु होइन गुनासो गरेर छ त छैन साथी कुनै दिन एउटा गीत पनि बनाउनु पर्छ है नाटक पनि बनाउनु पर्छ भन्छु म चाहिँ अब यो 100 हप्ता जुन हुन्छ त्यो चाहिँ भानुचोकमा गरौँ कहीँ कतैबाट ऱ्याली निकालेर लिएर भानुचोकमा गरौँ त्यहाँ चाहिँ नाटक पनि मञ्चन गर्नुपर्छ त्यो नाटक पनि लेख्नु होला म हेन्सेन याखाजीलाई यो काम दिन्छु कता जानुभयो ए उहाँले एउटा सडक नाटक स्क्रिप्ट लेख्नुहुन्छ त्यसमा एक्टिङ तपाईँहरूले नै गर्नुहुन्छ राम्रो पनि हुन्छ है रिहर्सल गर्नु मलाई पनि सरप्राइज होस् न है खतरा रहेछ म 100 हप्ता आउन आँट्यो अब होइन 7 हप्ता मात्रै बाँकी छ 93 हप्ता पुरा भइसक्यो अनि र त्यो पनि हामीले गर्नु जरुरी छ गर्छौँ हामी यो लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो सचेतनाको अभियान निरन्तर चलि नै रहन्छ म मसिना नानीहरूलाई विशेष गरी भन्न चाहन्छु छोरीहरू त ठिकै हुन्छ छोरा नै बिग्रेको भइदो रहेछ होइन छोरीहरू त त्यस्तो हुँदैन छोराहरू चाहिँ बदमास टाइपको भइदो रहेछ नखानु
गाँजा गोटी नखानु होइन हाम्रो प्रफुल्ल भण्डारीजीले भने जस्तो गोटी होइन रोटी खाऊ भन्नुहुन्छ रोटी चाहिँ खाने हो किनेर होइन के खाल खानु मनला बेकरीको खाने कि सेलरोटी पसलको खाने कि होइन तपाईँको चाहिँ नि सुखार आठ रोटी खाँदा पनि हुन्छ भन्न चाहन्छु है देशको भविष्यले नै मापेर हिँडिसकेपछि होइन हामीले चाहिँ केही कुराको आशा गर्न सक्दैनौँ मैले बारम्बार भन्ने गर्छु है भौतिक विकासले वास्तवमा चेतनागत विकास नभइकन भौतिक विकास निर्माण विकास पनि हुँदैन होइन अलिअलि दुःख गरेर बनाएको घरको विद्यालयको सिसा पनि फुटाइ पठाउँछौँ हामी होइन हेर्नु त चेतना नभएपछि के हुन्छ होइन एउटा सरकारी भवन मजा आएको चिटिक्क बना घालो सिसाहरू लगाएर ठिलिक्क टल्काइराख्यो गाठे भोलि बिहान आउँदा त वाङ्गै छैन यसो गर्नु छैन अनि के भयो भन्दा त मातेर हानी पठाएको नि हाम्रो युवाले ढुङ्गाले है यस्तो छ त्यसले गर्दाखेरि म युवाहरूलाई भन्न चाहन्छु असल नागरिक बन्नका लागि लागोस दुर्व्यसनदेखि टाढो रहनुपर्छ त्यो चिज हो अनि यहाँ चाहिँ कस्तो पनि छ भने फेरि होइन केही अब त्यो अलिकति हुनु त हिजो आज धेरै कम भइसक्यो होइन तर यता कता के पनि छ भने हाम्रो भाइ भतिजालाई यसो गाँजा गोटी किनिदिन्छ जाँगार त्यहाँ झगडा गर भन्ने मान्छे पनि छन् है है जहाँ जहाँ त तँलाई भरे बगरकोट बगरकोट यही हो होइन तँलाई चाहिँ राम्रो हुन्छ यस्तो हुन्छ है मजाले बियर मासु च्याट अलिकति भन्यो अनि गयो अनि झगडा गऱ्यो हाम्रो भाइ भतिजा त्यस्ता पनि छन् त्यस्ता पनि छन् अनि ती भाइ भतिजाले चाहिँ खुराक चाहिँ त्यही खाइरहेको हुन्छ कोही के नभएर थुप्रो यहाँ स्वास्थ्य महाशाखा प्रमुख हाम्रो उमेश सर पनि आउनु भएको छ है अब के त भयो कुन त खाएको है खान्छ अरे भन्छ खान्छ अरे भन्छ त्यस्तै नहुन्छ भनेको के गर्ने घरिघरि उठ्छ त्यो डाक्टरले लेखेको प्रिस्क्रिप्सन बिनाको औषधि कसैले बेचेको छ भने त्यसको दोकानमा म यत्रो ठुलो ताला बनाइदिन्छु लगाइदिन्छु त्यो ताला त्यत्रो पाउँदैन भने कम्पनीमा अर्डर गरेर यो चिज मैले भनिरहेको छु थाहा चाहिँ पाउनु नपरोस् थाहा पाउनु नपरोस् त्यो चिज होइन त्यो चिज हो ल ए भाइ हो तिमीहरू पनि बस त्यहाँ बस एकछिन त्यो हो त्यो प्लेकार्ड बोकेर उभिहालौँ हो त्यहाँ ए त्यो उभिहाल्नुपर्छ हो यसो हो त्यहाँ ए त्यो एउटा दिइहाल्नु त्यहाँ एउटा दिइहाल्नु है मेरो भाषण सुन्नु कहाँ भन्छ दुर्लभ मान्छे हो म मेरो भाषण सुन्नु सिक्किमबाट आउनुपर्छ भनेर पनि भन्नुपर्छ क्या अनि पो सुन्छ त ल छिटो गर त्यसले गर्दाखेरि हो यसरी युवाहरूलाई त्यहाँ चिटिक पारेर उभाइहाल्नु एकछिन है त्यति बिजी पनि छैनौँ क्या हामी छौँ त खोइ मलाई त फुर्सदै फुर्सद छ अब एकछिन गाएर कहीँ कतै फेरि उगाएर है गीत पनि एउटा गाउनुपर्छ मैले फेरि राति त्यतिकै सोध्नु कहाँ पाउँछ त्यस्तो हुन्छ होइन त्यो चिज छ मन हो ठुलो कुरो भन्नु खोजेको बिजी हामी हुनु नहुनु मन हो ठुलो कुरो र लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो यो अभियानमा हामी सबैजना एक छौँ होइन त एक छौँ कि छैनौँ पो सुनिन हो छ लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानमा हामी एक छौँ होइन लागु औषध खानु हुँदैन बेचबिखन पनि गर्नु हुँदैन कतिले चाहिँ बेचबिखन गर्दो रहेछ नि होइन थापा यो भने के है थापा भने के होइन त्यस्तो बडा खालको हुन्छ त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु सबैजना है हामी सजग हौँ मातेर नहिँडौँ मातेर हिँडेर कोही ठुलो पनि भइँदैन ह्यान्डसम पनि भइँदैन होइन बुद्धिमानी पनि भइँदैन नि किन मातिर न बिहाकार किन मातिर त्यसले गर्दा मात्दैनौँ हामी मताउँदैनौँ हामी यो भन्न चाहन्छु सबैजनालाई भोलि हाम्रो सोमबार हो खतरा काम गर्ने दिन है भोलि चाहिँ हाम्रो माथि श्रम संस्कृति पार्कको आएर धरान त्यो संरक्षण अस्ति दुई हप्तादेखि गरिराखेकोमै गर्छौँ भोलि अन्तिम हप्ता त्यहाँ गर्छौँ अर्कोचोटिदेखि पानी पोखरीतिर गर्छौँ होला यो चिज छ र सबैजनालाई मेरो हार्दिक अनुरोध छ हाम्रो सवारी साधन चालकहरू पनि हुनुहुन्छ यहाँ सफारी चालक हाम्रो साथीहरू
होइन मातेर कहिले पनि चलाउनु हुँदैन होइन नखाइ नहुने कुरा त्यो हो भने बेलुका गएर खाँदा हुन्छ होला तर नखाँदा पनि हुन्छ हौ खै मलाई भइरहेको छ होइन भला गुटका पनि नखानु भला गुटकाको लागि चाहिँ नि हामीले कानुन पनि बनाएको छौँ पसलतिर आएर हाम्रो प्रहरीले भला गुटका सिगरेटहरू बोकेर लग्यो भने गुनासो पनि नगर्नु है गुनासो नगर्नु धोक्रोको धोक्रो लगेर लैजा जा जाओस् त ऊ पर फालोस् होइन त्यो खालको स्थिति हो फोहोर मैला हेर्छु छोड्नु मन लागिसक्यो है कति लक्की म बिहानै उठेर फोहोर चिप्न पाउने भाग्य जन्मेर आएको छु नि मैले यहाँ पनि अघि मलाई फोहोर छोड्नु मन लागिसक्यो भन्नुको मतलब है हामीले चाहिँ नि हाम्रो होइन केटाकेटीले खाने बिस्कुट चाउचाउ के के जातिको खोलहरू पानीको बोतलहरू फाल्नु पनि जान्दैनौँ क्या होइन त्यति त फाल्नु जान्दैनौँ नेपालीले केही गफ गर्नु भन्छु म त होइन तर पनि के गर्नु फेरि नबोली बस्यो भने अभियान कसरी चलाउने हेराहेर मात्रै गरेर पक्कै लाटा जस्तो उतार यता हेराहेर मात्रै गरेर अभियान चल्दैन फेरि यहाँ हाम्रा पत्रकार साथीहरूले के कन्टेन्ट लाउनु उभी मात्रै राख्छ माइक बोकेर बोल्दैन म्युट भएको हो कि भन्दा त मुखै न त लाग भन्ने यो होइन फोहोर मैलाको व्यवस्थापनमा पनि हामीले ध्यान दिनुपर्छ तपाईँलाई म भन्न चाहन्छु यो सफारीतिर यात्रा गर्नेहरूले पनि होइन ट्रेक्टरसँगले खानेकुरा खाँदाखेरि है अलिकति वराउनु अलिकति वराउनु फेरि के अरे त्यो सवारी साधनले चुप्पा गर्छ त्यसले गर्दाखेरि त्यो खानेकुराको फोलहरू बाहिर नफाल्नु है यात्रा गर्दाखेरि बाहिर नफाल्नु त्यो भेडर जाने बाटोमा बोराको बोरा प्लास्टिक उठायो फेरि गयो त्यस्तै फेरि उठायो फेरि गयो त्यस्तै होइन त्यसले गर्दाखेरि बसतिर यात्रा गर्ने एउटा मिडिया मार्फत भन्न चाहन्छु बसतिर यात्रा गर्नेहरूले पनि त्यो नगरौँ होइन केटाकेटीले खाएको आफैले खाएको कुराहरू यसो होइन झोला झोलामा राख्ने अथवा बसमा डस्टबिनको व्यवस्था गर्न लागेको छौँ ख्याल राख्ने हो त्यसले गर्दाखेरि चाहिँ नि हामीले यो सरसफाइ गर्नुपर्छ भन्ने चिज हौ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु अब अलि यता कलतिर गएको थिएँ म यसो खोला खोली त्यसो पनि नगर्नु र यहाँ बस्नेहरूले पनि हामीले जानकारी दिनु मलाई 98-35-45-600 फोन गर्नु म राति 1 बजी 2 बजी उठिसकेकै हुन्छु होइन उठाइहाल्छु म त्यतिखेरै हुन्छ अरे चालु भन्ने सुन्छु त्यतातिर जाँदाखेरि आइपुग्दा ढिलो भयो पर्खिनु पर्यो यहाँहरूले के गर्ने यस्तै छ सबै कुरा हेर्नुपर्छ होइन यो खोला खोलीको संरक्षण यो डाँडा पाखाको संरक्षणदेखि लिएर मान्छेको संरक्षणदेखि लिएर यी सफारी यता चाहिँ नि हेटी यता गाडीदेखि लिएर हरेक कुराको संरक्षणको लागि हामीले सकारात्मक होइन भिजनका साथ बढ्नुपर्ने नै छ यहाँ अघि भर्खर हाम्रो एकजना यताको सरले भन्दै हुनुहुन्थ्यो कवितामा हाम्रो वाचन गर्नु मैले सुन्दै थिएँ भाषण होइन भिजन चाहिन्छ भन्दै हुनुहुन्थ्यो मलाई पनि त्यस्तै लाग्छ होइन भाषणै नाथे त मलाई यहाँनिर 1 वर्षसम्म गरेको छ एकछिन बस्छु अलिक सुते जस्तो गर्छु धेरै सुत्नु पनि पर्दैन अलिक खान्छु फेरि आउँछु दिएको छ होइन भाषण गर्दा पनि वर्ल्ड रेकर्ड नै राखिदिन्छु तर भाषण मात्रै गरेर के हुन्छ केही हुन्छ कि हुँदैन के हुन्छ हुँदैन त्यसले गर्दा काखुरी बजाउनु पर्छ भोलि पाखुरी बजाउनुलाई आउनु होला है यहाँ मिडिया मार्फत हेर्ने हामीलाई चाहिँ नि धनवासीहरू पनि आउनु होला अहिले पनि तपाईँहरू श्रम गर्नु त नआउँदैन पानी आउँदैन नभन्नु थाहा छ नि त आउँदैन छैन त के आउँछ त्यही भएर त श्रम गर्नु बोलाउँदा चाहिँ आउँदैन अनि पानी आउँदैन के गर्नु त्यो पानी थाहा छ भने छैन होइन छ त छैन त्यही छैन र त लिनु जानुपर्ने पाइप तान्नु आउनु नि भन्दा पनि तान्दैन खुट्टा मात्रै तानेको तान्नु ताने है आफै चिप्नु लाग्छ भन्नुको मतलब श्रम गर्नुपर्छ है अब तितो नबोली चेताउँदैन बिस्तारी फकाउँदा बुझ्दैन मान्दैन अनि के गर्छ त्यसले गर्दाखेरि तितो बोल्नुपर्ने भएको छ यस्तो छ र सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो
लागोस दुर्व्यसन विरुद्धको तिरा नदेऊ हप्ताको सचेतना कार्यक्रम सडक प्रदर्शन त्यही यही समापन भएकोमा जानकारी गराउँदछु। तपाईँ त्यही बस्नु होला, म त्यहाँ थपक्क आउँछु, एउटा सामूहिक तस्विर सर गरेर जान्छु र भोलि 7 बजेदेखि हाम्रो सम हुने जानकारी गराउँछु। हार्दिक धन्यवाद छ र विशेष धन्यवाद हाम्रो पत्रकार साथीहरूलाई पनि। नमस्कार, जय गराउँछु। ल ल यसो जान अगाडि बढ्नु ल। जानुहुन्छ नि अगाडि फड्के माडा एउटा